चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ सुशील आचार्य। उहाँ मेचीनगर क्षेत्रमा राजनैतिक व्यक्तित्व र सामाजिक अगुवाको रूपमा समेत परिचित हुनुहुन्छ। राप्रपाका स्थानीय नेता समेत रहनुभएका उहाँ कोरोना कहरको यो समयमा अहोरात्र सामाजिक सेवामा समेत जुटिरहनु भएको छ। आजको विषय र प्रसङ्ग हामी राजनीति भन्दा पनि यो कोरोना कहरको समयमा मेचीनगर क्षेत्रमा भइरहेका सामाजिक कार्यहरूका विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौं र सर्वप्रथम सुशीलजी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद जी। अहिले कोरोना कहरको समयमा तपाईहरु राजनीतिक गतिविधि भन्दा पनि बढी तपाई लगायत अरु राजनीतिक दलहरू पनि अलिकति सामाजिक क्षेत्रमा क्रियाशील देखिनुहुन्छ हैन? यो बेला मेचीनगर क्षेत्रमा के कस्ता गतिविधिहरूमा तपाईहरु संलग्न हुनुहुन्छ? वास्तवमै अहिले विश्व नै कोरोना कोभिड-19 को कहरले एकदमै पीडादायक अवस्थामा रहेको बेला नेपाल त्यसमा पनि हाम्रो नगर मेचीनगर अछुतो रहने कुरो भएन। सीमाना क्षेत्रमा पनि रह्यो। हामी भौगोलिक हिसाबले पनि पूर्वको महत्त्वपूर्ण नाका सीमा क्षेत्रमा छौं। खुल्ला सीमा नाका छ। भारतीय क्षेत्रमा छिमेकी मुलुक भारतमा कोभिड-19 को संक्रमित व्यक्तिहरूको संख्या अहिले त विश्वमै तेस्रो अवस्थामा आइपुगेको छ र खुल्ला नाका भएको कारणले गर्दाखेरि त्यसको असर हामीलाई पर्छ। त्यही सोचेर हामी अहिले यहाँ रहेका क्रियाशील राजनीतिक दलहरू सबैले, म राप्रपाको नगर अध्यक्ष, यतिखेर हामी राजनीतिक गतिविधि गरिरहेका छैनौं। हामी यहाँका क्रियाशील राजनीतिक दलहरू, सामाजिक अगुवा लगायतका अन्य सबै साथीहरू कसरी कोभिड-19 बाट जनतालाई जोगाउन सकिन्छ, संक्रमित हुनबाट बचाउन सकिन्छ, यसको रोकथाम गर्न सकिन्छ, त्यसमा क्रियाशील भएर लागेका छौं। त्यही त पछिल्लो समय तपाई एकपटक मेची अभियानसँग पनि जोडिनुभयो, जसले धेरै राम्रा कामहरू पनि गरेको हामीसँगै प्रश्न छ हैन? धेरै चाहिँ खाद्यान्नको क्षेत्र लगायत अरू क्षेत्रमा पनि मेची अभियानले एकदमै चाहिँ सराहनीय काम गरेको छ। पछि फेरि तपाई काँकरभिटा सोसाइटीमा जोडिन पुग्नु भएको छ। मैले जान्न खोजेको अहिले त्यसका गतिविधि के भइरहेका छन् भनेर। अहिले काँकरभिटा सोसाइटीमा तपाई जोडिसकेपछि यसले चाहिँ के गरिरहेको छ? निश्चित रूपमा म मेची अभियानको एक प्रमुख अभियन्ता हुँ। त्यसमा क्रियाशील भएर लागिरहेकै छु। मेची अभियानले आफूले गर्नुपर्ने आफ्नो कार्यक्षेत्रभित्रको कामहरू गरिरहेकै छ। त्यसका विषयमा यो भन्दा बढी चर्चा नगरौं। यो अहिले काँकरभिटा सोसाइटी भनेर जुन एउटा अभियान सुरु भएको छ, त्यसले चाहिँ भोका व्यक्तिहरूलाई, सडकमा रहेका नेपालबाट भारततर्फ जाने नागरिकहरू र भारतबाट नेपालतर्फ आउने नागरिकहरू जो हाम्रो सीमा नाकामा खान नपाएर, किनकि पैसा हुनेले पनि किनेर खान पाउने अवस्था छैन, त्यो भोको व्यक्ति देखेर हामीले 2 दिन 3 दिनको भोका व्यक्तिहरू देख्यौं। यी भोकालाई खाना खुवाउनु पर्छ भन्ने, कोरोनाले भन्दा मान्छे भोकाले पनि मर्ने अवस्था देख्नुभयो तपाईहरुले। त्यो देखिसकेपछि मानवीय संवेदना जोडेर आयो र हामीले यो अभियान सुरु गर्यौं। यसरी चाहिँ यहाँ अलपत्र परेका भारतबाट जाने र भारतबाट नेपाल आउने सबै नागरिकलाई हामीले खाना खुवाइरहेका छौं। त्यसको नि जस्तो तपाईहरुले सयौंलाई खुवाइराख्नु भइरहेछ हैन? प्रतिदिन बिहान बेलुका सयौंलाई खुवाइराख्नु भएको छ। कसरी जुटाउँदै हुनुहुन्छ? हो, किनभने जम्मा गर्नु पर्यो, पकाउनु पर्यो, लग्नु पर्यो, खुवाउनु पर्यो, इत्यादि धेरै खर्च छ नि त। हामीले दैनिक 800 देखि 2000 सम्म व्यक्तिहरूलाई खाना खुवाइरहेका छौं। हामीले सुरुवात हामी 6 जना युवा साथीहरू मिलेर सुरु गर्यौं। आफ्नै स्रोत साधनबाट सुरुवात गरियो। त्यसपछि हामीले अन्य हाम्रो गतिविधि, हाम्रो काम देखेर अन्य साथीहरू जोडिँदै आउनुभयो। हामीले नाम पनि यस कारणले विवादित नहोस् भनेर काँकरभिटा सोसाइटी राख्यौं, जहाँ कि काँकरभिटाका प्रत्येक नागरिकलाई अपराध फिल होस्। यो मेरो अभियान हो, यो मेरो पनि दायित्व हो।
यहाँ भोका भएका नागरिकहरूको खाना खुवाउनु उनीहरूले बात के अरे भोकै मर्नु हुँदैन, खाना खानु पाउनुपर्छ भन्ने मानवीय संवेदना प्रत्येक नागरिकलाई जोडियोस् भनेर हामीले काँकेबुट्टा सोसाइटी नाम राख्यौँ र त्यही अनुसार प्रत्येक दिन नयाँ नयाँ व्यक्तित्वहरू, दाताहरू, सहयोगीहरू जोडिरहनु भएको छ र उहाँहरूकै सहयोगमा, उहाँले दिनुभएको दान सहयोगबाट अहिलेसम्म हामी चलाइरहेका छौँ। त्यही त सहयोग आउने क्रममा चाहिँ नि अहिले तपाईँहरूले जस्तो स्थानीय यहाँ रहनुभएका दाताहरू हुनुभयो, विदेशबाट पनि सहयोग गर्छौँ अथवा सहयोग भइरहेको छ हामी गर्छौँ भन्नेहरू पनि हुनुहुन्छ। बिस्तारै मेचीनगरमा रहनुहुने मेचीनगरका वासी जो विदेशमा रहनुहुन्छ विभिन्न मुलुकहरूमा उहाँहरू पनि बिस्तारै जोडिरहनु भएको छ। तर अहिलेसम्म हामीलाई विदेशबाट सहयोग आएको छैन। यहीँकै स्थानीयवासीको सहयोगबाट हामी चलिरहेका छौँ। बिस्तारै जोडिन चाहिरहनु भएको छ। हिजो मात्रै हामीलाई झन्डै 4वटा विदेशबाट फोन आएको थियो, उहाँहरू जोडिन चाहनु भएको थियो। तर हामीले हाम्रो बाध्यात्मक परिस्थिति बोध हामीले प्रश्न पार्यौँ। हामी अब अन्य अभियान जस्तो, अन्य सङ्घ संस्था जस्तो डाइरेक्ट हाम्रो खातामा पैसा हालिदिनुहोस् हामी यो काम गरिरहेका छौँ भनेर प्रचारबाजी गरिरहेका छैनौँ। किनभने यो एउटा मानवीय सेवा हो। मानवीय सेवा भएको नाताले भोलि विवाद पनि नपरियोस्, होइन, पैसा लिएर त्यसको दुरुपयोग नहोस् भन्ने कुरामा हामी सचेत छौँ। आर्थिक पारदर्शिता हामीले प्रत्येक दाताले, प्रत्येक दानवीरले दिएको सहयोग फ्लेक्स बोर्ड राखेका छौँ। त्यो फ्लेक्स बोर्डमा प्रष्ट लेखेका छौँ, होइन। जो कोही आएर हेर्न सक्नुहुन्छ। त्यसैले विदेशबाट आएको जो हामीसँग सम्पर्कमा आउनुभयो उहाँहरूलाई हामीले प्रश्न के भन्यो भने तपाईँहरूको परिवारसँग जोडिनुहोस्, परिवारलाई पैसा पठाउनुहोस् र परिवारले आएर हामीलाई हस्तान्तरण गरोस्, यहाँको गतिविधि पनि हेरोस्, हामीले गरेको हामी के गर्दैछौँ, केका लागि सहयोग रहेछ भन्ने कुरो हो त्यो पनि अनुगमन होस् र चित्त बुझ्दा मात्रै सहयोग गर्नुहोस् भनेर भनेका छौँ। अब एउटा कस्तो छ भने कोरोना कहिलेसम्म चल्ने हो कसैलाई पनि थाहा छैन। भारतबाट नेपाल, नेपालबाट भारत आउने जाने नागरिकहरू कहिलेसम्म आउने जाने गर्ने हुन् यो पनि एउटा अन्योलै जस्तो छ नि त, होइन। कतिको सङ्ख्यामा आउने हुन्, धेरै छन् नेपालमा पनि भारतका नागरिक, भारतमा पनि नेपालका नागरिक। अब तपाईँहरूको यो अभियानलाई टिकाउन पनि एउटा हम्मेको स्थिति आउन सक्छ, होइन। मैले जोड्न खोजेको यहाँको स्थानीय सरकार भनेको मेची नगरपालिका नै हो। नगरपालिकाको चाहिँ कस्तो सहयोग छ अथवा नगरपालिकाले चाहिँ आफ्नो तर्फबाट के भनिराखिरहेछ त अहिले? यो अभियान कहिलेसम्म चलाउने भनेर ठ्याक्कै हामीले निश्चित समय तोकेका छैनौँ। त्यो तोक्न मिल्दैन पनि। यो कोरोना कहर कोभिड-19ले कहिलेसम्म आक्रान्त हुन्छन् जनताहरू त्यसमा निर्भर हुन्छ। 2-4 महिना त त्यसै जाला जस्तो अहिलेको अवस्था छ। अब नेपाल र भारतको जुन ऐतिहासिक सम्बन्ध छ यो विश्वमै नमुना सम्बन्ध छ। लाखौँको सङ्ख्यामा नेपालीहरू भारतमा विभिन्न क्षेत्रमा मजदुरीका लागि जाने गर्छन् र लाखौँको सङ्ख्यामा भारतीय नागरिक पनि नेपालमा छन्, यहाँ काम गरिरहेका छन्। अहिले हजारौँको सङ्ख्यामा दैनिक उनीहरू घर फर्किएको अवस्था पनि छ। त्यो ऐतिहासिक सम्बन्धलाई कायम राख्दै हामी हाम्रो अभियानलाई अगाडि बढाइरहेका छौँ। जहाँसम्म स्थानीय सरकार मेची नगरपालिकाले तपाईँहरूलाई सहयोग गरेका छ कि छैन भन्ने सम्बन्धमा अहिले हामी नगरकै सहयोग आवश्यक पर्छ भनेर त्यो बिन्दुमा पुगेका छैनौँ। तर नगरपालिकाले हामीलाई आवश्यक पर्दा हामीलाई सहयोग गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने तपाईँहरूको गतिविधि त नगरका नेतृत्वहरूले पनि हेरिराख्नु भएको छ नि त, होइन। निश्चित रूपमा मेयर उपमेयर लगायत वार्ड अध्यक्षहरू नियमित आउनुहुन्छ, उहाँहरू नियमित अनुगमन गरिरहनु भएको छ। हामीले गरेको कामको उहाँहरूले प्रत्यक्ष निगरानी गरिरहनु भएको छ। त्यसैले हामीलाई आशा छ नगरपालिकाले हामीलाई आवश्यक परेको बेला सहयोग गर्छ। अब एउटा चाखलाग्दो प्रसङ्ग छ, होइन, मैले पनि सुनेको। अब जस्तो तपाईँहरूले 1 लट बिहान 1 लट बेलुकीको खाना पकाउनुहुन्छ, बिचमा कोही 8-10 जना मान्छे आयो भने तपाईँहरू राति 12 बजे पनि उठेर खाना पकाएर खुवाउनुहुन्छ अरे? हो केही दिन हामीले लगातार जस्तो हाम्रो 4 जना काम गर्ने हामीले पेएबल मजदुर राखेका छौँ।
अब धेरै राखेर त्यो दैनिक ज्यालादारी दिने हैसियत हाम्रो छैन। तिनैबाट काम चलाउँछौँ र हामी आफै पनि जोड्छौँ, हामी सहयोग गरिरहेका छौँ। अन्य अब रोड ट्र्याकका यहाँका स्थानीय क्लबहरूले पनि संस्थाहरूले स्थानीय व्यक्तिहरू तपाईँलाई के अरे स्काउट मैले ठ्याक्कै बिर्सेँ, स्काउटका भाइ बहिनीहरूले धेरै सहयोग गरिरहेका छन् र सबैको सहयोगबाट अन्य सामाजिक व्यक्तित्वहरू पनि आएर दिनभरि बसिदिने, सब्जी केलाइदिने, काटिदिने, अन्य कुरामा सहयोग गर्ने, प्याकिङमा सहयोग गर्ने सहयोग भइरहेकै छ। त्यसरी चाहिँ यो अभियानलाई निरन्तर अगाडि बढाइरहेको अवस्थामा जस्तो बेलुका 6 बजे पछाडि त काम गर्ने मजदुरहरू त बिदा गरिन्छन्, अनि त्यसपछि पनि मान्छे आउने क्रम र यहाँ बस पार्कमा थुप्रिने क्रम जारी नै रहन्छ। अनि हाम्रो स्थानीय इलाका प्रहरी कार्यालयसँग सहकारी छ, खाना उहाँहरू मार्फत वितरण गर्छौँ हामी। अनि डे साहबले फोन गर्नुहुन्छ 10 बजे 9 बजे राति, यतिजना मान्छे आएका छन्, तिनीहरू भोकै छन् सर। डे साहब पनि एकदम मानवीय संवेदना भइदिएको मान्छे हुनुहुन्छ उहाँ, अरूको दुःख देख्न नसक्ने मान्छे हुँदो रहेछ। अनि सानो दुःखले पनि उहाँलाई छोइहाल्दो रहेछ, भोका भने चाहिँ झन् एकदम टच भइहाल्ने। अनि फोन गर्नुहुन्छ, अनि फेरि हामी घर पुगेका छौँ भने पनि आएर आफै पकाएर चाहिँ खाना वितरण गरिरहेका छौँ। त्यही त, जब तपाईँहरूले यो अभियान सुरुवात गर्नुभयो नि त्यहाँभन्दा अगाडि त कयौँ मान्छेहरू आउने जाने भए होइन, तपाईँहरूलाई थाहा पनि भयो। यो चिजले चाहिँ तपाईँहरूलाई कसरी छोयो? यिनीहरूलाई खुवाउनुपर्छ यी मान्छेहरू, कतिपय त यी आउने हुन्, आउँछन्, जाने हुन्, जान्छन् भन्ने पनि भयो नि त कति दिन त। तपाईँहरूलाई चाहिँ कसरी छोयो, कहाँबाट छोयो? यी मान्छेहरू त भोकै छन्, यिनीहरूलाई त खुवाउनुपर्छ। स्वभावैले मान्छे भोको राख्नु हुँदैन भन्ने मान्यता हो, तर सयौँको सङ्ख्यामा, दर्जनौँको सङ्ख्यामा आएका मान्छेहरूलाई चाहिँ कसरी छोयो तपाईँहरूलाई यिनीहरूलाई खाना खुवाउनुपर्छ भनेर? नेपालमा लकडाउन सुरु भएदेखि नै कोभिड-19 को नियन्त्रण र यसबाट सम्भाव्य जोखिम न्यूनीकरणका लागि सुरुदेखि नै हामी अग्रपन्थीमा रहेर काम गरिरहेकै थियौँ। हामीले मेची अभियान मार्फत धेरै राहत वितरण गऱ्यौँ र हामी दैनिक विषयमा जोडिरहेकै थियौँ। बाहिर निस्किँदाखेरि, घरबाट बाहिर निस्किन्छौँ, बाहिर निस्किँदाखेरि अलपत्र परेका नागरिकहरू जो इन्डिया जान, यो त इन्डिया जान र इन्डियाबाट आउनु त भर्खर न सहज भयो, नभए त पहिले त थिएन नै। चोरी बाटो, राति अँध्यारोमा धेरै दुःख गरेर आवजात गर्नु पर्ने अवस्था थियो। हामीले नै पारी जाने, पारीबाट आउने नेपालीलाई सहयोग गरिरहेकै थियौँ। त्यो दैनिक त्यो अवस्था, मान्छेको भिडभाड, बस पार्कमा अल्पत्र परेका मान्छे, त्यो देखेर एउटा संवेदना जोडिन गयो। एक दिन हामी बस पार्कको बाटो गोपाल तामाङ, म, राजु कार्की, दिपक पोर्खे लगायतका साथीहरू हिँड्दै थियौँ। मैले बस पार्कतिर देखाएर साथीहरूलाई भने, हेर्नुहोस् साथीहरू, यी अलपत्र परेका नागरिकहरू यी जुनसुकै मुलुकका हुन्, यी भोका छन्। अलि अगाडि आएर मैले सोधेको थिएँ, उनीहरू 2 दिनदेखि खान नपाएको अवस्था रहेछ। यी मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ, खाना खुवाउँ भनेर साथीहरूलाई मैले भनिसके पछाडि सबै साथीहरू भावुक हुनुभयो र त्यही दिन हामीले आफ्नै स्रोत साधनले 53 जनालाई खाना खुवायौँ। यो जेठ 16 गतेको घटना हो। त्यसपछि हाम्रो मन मतलब मानेन, पग्लेर आयो, झन् धेरै पग्लियो। होइन, हामी जुटौँ, यी सयौँको सङ्ख्यामा दैनिक आइरहेका छन्, न यिनीहरूले किनेर खान पाउँछन्। अब यिनीहरूलाई घर जान हतार छ, आफ्नो परिवारको माया, छोराछोरी परिवार होला, तिनको मायाले कति यिनीहरू आक्रान्त छन्, पीडित छन्। त्यो संवेदनासँग जोडिनुपर्छ भनेर एउटा निर्णयमा पुग्यौँ। ल सुरु गरौँ, हामी पहिले आफ्नै स्रोत साधनबाट सुरु गरौँ, पक्कै सहयोगी हातहरू हामीसँग जोडिन आउँछन् भन्ने सोच बनाएर हामीले सुरु गऱ्यौँ। 16 गते जेठदेखि सुरु गरेको अभियान अहिलेसम्म आइपुग्दा हामीले 11,060 जनालाई खाना खुवाइसकेछौँ। 11,060 को सङ्ख्यामा तपाईँहरूले खाना खुवाइसक्यौँ। अब भनिदिनुहोस्, अब यो काँकरभिटा सोसाइटीले जुन खालको एउटा मानवीय संवेदनलाई छोएर जुन काम गरिरहेको छ, भोका
लाई चाहिँ खुवाउने भनौँ न, यसलाई निरन्तरता दिनका लागि यहाँको नागरिक समाज, दाताहरू मेचीनगर क्षेत्रमै अथवा नेपालमै अथवा नेपाल बाहिर पनि रहेका ती दयालु मनहरूलाई चाहिँ तपाईँ काँगरभिटा सोसाइटीको तर्फबाट के भन्नुहुन्छ? निश्चित रूपमा हामी एउटा मानवीय सहयोगका लागि जुटेका छौँ। यो हाम्रो मात्रै प्रयासले सम्भव छैन, यसमा सबै सहयोगी हातहरू जोडिनुपर्छ। म काँगरभिटा सोसाइटीका तर्फबाट नेपाल अधिराज्यभरि रहनुहुने सहयोगी दाता नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू र विशेषतः मेचीनगरमा जन्मेर हुर्केर जो विदेशमा हुनुहुन्छ, आफ्नो बाध्यताले या रहरले विदेशमा रहेर काम गरिरहनु भएको छ, सबैलाई म आह्वान गर्न चाहन्छु काँगरभिटा सोसाइटीको तर्फबाट जे सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। हामी सकेसम्म कसैलाई भोको नराख्ने प्रण हामीले गरेका छौँ। त्यो हामीले गरेको प्रण हामी पुरा गर्छौँ। यो कहिलेसम्म जान सक्छ त्यो ठेगान छैन, तर जहिलेसम्म सकिन्छ, जहिलेसम्म हामीसँग सहयोगी हातहरू जोडिन्छन्, हामी यसलाई निरन्तरता दिन्छौँ। अब बिस्तारै हामी नगरपालिकासँग, मेचीनगर नगरपालिकासँग सहयोगी भएर अघि बढ्न चाहिरहेका छौँ। क्वारेन्टाइन व्यवस्थापनमा पनि हामी सहयोगी बन्नुपर्छ भन्ने सोच बनाएका छौँ। नगरपालिकासँग सहकारी हुन सक्यो भने अहिले व्यवस्थित हुन नसकेको क्वारेन्टाइनलाई व्यवस्थित बनाएर तिनलाई पौष्टिक आहार सहितको खाना खुवाउनुपर्छ भन्ने सोचमा छौँ। स्वस्थ र सुरक्षित क्वारेन्टाइन निर्माणका साथसाथै तिनलाई आवश्यक पौष्टिक आहार सहितको खाना वितरण गर्नुपर्छ भन्ने सोचमा छौँ। सल्लाह गर्दैछौँ। नगरपालिकासँग सहकारी गर्न, सल्लाह गर्न बाँकी छ। यदि नगरपालिकाले समुदायलाई जोडेर क्वारेन्टाइन सञ्चालन गर्न चाह्यो भने नगरपालिकालाई पनि ठुलो भार कम हुन्छ र त्यस कुरामा हामी नगरलाई सहयोग गर्न तयार छौँ। अहिले नि जस्तो मेचीनगर क्षेत्रमा चाहिँ तपाईँले कोरोनाको जुन एउटा कहर छ नि, यो अवस्थालाई चाहिँ कसरी हेर्नु भइरहेछ? यो हामी कति सुरक्षित छौँ अथवा फेरि सुरक्षित हुन के गर्नु पर्ला जस्तो लाग्छ? मेचीनगरको लामो सिमाना, पूर्वी सिमाना छिमेकी मुलुक भारतसँग जोडिएको छ। सिमाना हामीलाई थाहा छ, सिमाना खुल्ला सिमाना छ। हाम्रो ऐतिहासिक सम्बन्धले गर्दा पनि त्यो खुल्ला सिमानालाई हामीले सहज रूपमा लिएका छौँ। तर जहिलेदेखि कोभिड-19 को कहर सुरु भयो, मेचीनगर एकदमै असुरक्षित छ। अहिलेसम्म 2 जनालाई पिसिआरमा पोजिटिभ देखिसकेको छ। हजारौँको सङ्ख्यामा भारतको महाराष्ट्र, केरला, विभिन्न राज्यमा मैले चाहिँ ती राज्यको किन नाम लिएको भने ती राज्यमा चाहिँ बढी जोखिम छ। त्यहाँबाट काम गर्ने मजदुरहरू फर्किरहेको अवस्था छ। जस्तो मेचीनगर 1, 2, 3, 4 मा मात्रै 10,000 भन्दा बढी मजदुरहरू केरला, मुम्बई, गोवामा काम गर्दा रहेछन्। उनीहरू फर्किरहेको अवस्था छ। भारतमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्थामा ती आउने व्यक्तिहरूबाट अझ हामीलाई बढी जोखिम छ। तिनलाई व्यवस्थित क्वारेन्टाइन बनाएर राख्न सकिएन र आवश्यक चेक जाँच गर्न सकिएन भने अझ हामी उच्च जोखिममा छौँ। हामीले एकदमै सतर्क हुनुपर्छ। हामी अहिलेसम्म हामीलाई केही भएन, हामी सुरक्षित छौँ भन्ने अवस्था निश्चय नै छैन। अब एउटा प्रसङ्ग हामी अन्त्यतिर पनि हामी लकडाउन धेरै भयो, लकडाउन अब थेग्न सकिँदैन, अब खोलिदिनु पर्छ भन्ने पनि एक थरी नागरिकहरूको माग छ नि। जुन व्यापार व्यवसाय नै चौपट्ट भयो, मेचीनगरकै सन्दर्भमा पनि कुरा गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो लकडाउन अलिकति खुकुलै पारिदिनु पर्छ कि अथवा सुरक्षित लकडाउनको अवधारणा ल्याउनु पर्छ कि? तपाईँ एउटा राजनीतिक व्यक्तित्व भएकोले पनि है, मैले यो तपाईँलाई लकडाउन सुरु भएको पनि झन्डै 80 दिन भयो। हाम्रा नागरिकहरू, हाम्रा जनताहरू अनुशासित हुन्, यसले प्रमाणित गर्छ। अहिलेसम्म काहीँ पनि सरकारको निर्णय विरुद्ध
जनता लागेको छैन यो लकडाउनको सन्दर्भमा भन्ने हो भने पालनै गरेको देखिन्छ पालना गरेको छ पूर्ण पालना गरेका छन् तर 80 दिनसम्म घरभित्र थुनेर बस्नु पर्दा नागरिकलाई जुन पीडा छ अब सरकारले बुझ्नुपर्छ लकडाउनको मोडालिटी चेन्ज गर्न सकिएन भने अब जनता घरभित्र थुनेर बस्ने अवस्था छैन हामीले मोडालिटीको बारेमा छलफल गर्नुपर्छ मोडालिटी चेन्ज गर्नुपर्छ लकडाउन कुन कुन क्षेत्रमा खुकुलो गर्ने अहिले अब यो मध्य बर्खाको समय खेतीको समय भइसकेको छ हामीले कृषिमा ध्यान यतिखेर दिन सकेनौँ भने उत्पादन क्षेत्रमा हामीले ध्यान दिन सकेनौँ भने अर्को समस्या उत्पादन स्वाटै घट्छ र ठुलो महामारी हामी कोरोनासँगै अनिकालको ठुलो महामारीमा हामी फस्न सक्छौँ त्यसैले माथि रहनुहुने सरकार सञ्चालनमा रहनुहुने व्यक्तित्वहरूले एकदमै ध्यान पुर्याउनु जरुरी छ यसको मोडालिटी चेन्ज गर्न जरुरी छ र विभाजित गरेर बढी संक्रमित एरिया त्योभन्दा कम संक्रमित एरिया संक्रमण नभएको एरिया र कृषि क्षेत्रलाई मध्यनजर गरेर व्यापार व्यवसाय र उद्योग धन्दालाई पनि कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा विज्ञहरूसँग बसेर यसबारे निर्णय गर्न तुरुन्तै जरुरी छ यो आवश्यक भइसकेको छ र म स्थानीय सरकारलाई पनि त्यो कुरो स्थानीय सरकार लगायत प्रदेश र संघीय सरकारलाई पनि मोडालिटीको बारेमा चिन्तित भएर लाग्न म आग्रह गर्दछु हुन्छ कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद धन्यवाद जी मलाई चौतारी पोस्ट अनलाइनमा निमन्त्रणा गरेर आफ्ना कुराहरू आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो यसका लागि म काँक्रेबिटा सोसाइटीको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार